नमस्कार दर्शक महानुभावहरू, दर्शकबिनहरू। ग्लोबल आइएमई लघु वित्त वित्तीय संस्थाले चाहिँ कर्मचारी आवश्यकता भनेर सूचना निकालिसकेको छ र यो चाहिँ के भनेको छ भने यहाँनिर नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको इजाजत पत्र प्राप्त राष्ट्रिय स्तर कार्यक्षेत्र भएको यस ग्लोबल आइएमई लघु वित्त वित्तीय संस्था लिमिटेड ग्लोबल आइएमई बैंक लिमिटेडको सहायक कम्पनीको ग्रामीण क्षेत्र तथा विपन्न वर्गमा कार्य गर्नको लागि तपसिल बमोजिमको पदहरूमा स्थायी रूपमा पदपूर्ति गर्नुपर्ने भएकोले इच्छुक योग्य उम्मेदवारहरूबाट निवेदनका साथै हालसालै खिचिएको पासपोर्ट साइजको फोटो, बायोडाटा, नेपाली नागरिकताको प्रतिलिपि, अन्तिम शैक्षिक योग्यताको प्रमाणपत्र तथा अनुभवका प्रमाणपत्रहरूको प्रतिलिपि सहित यो विज्ञापन प्रकाशित भएको मितिले 15 दिनभित्रमा यस वित्तीय संस्थाको वेबसाइट www.gilb.com.np मा गई अनलाइन आवेदन दिन आह्वान गरिएको छ भनेर निकालेको छ। छनौट सूचनामा परेका उम्मेदवारहरूलाई मात्र टेलिफोन मार्फत परीक्षा केन्द्र, लिखित परीक्षा र नतिजाको बारेमा जानकारी गराइनेछ भनेको छ है। अब यहाँनिर के भने विज्ञापन नम्बर 1 खुल्ला 2077-78 पद विभागीय प्रमुख, श्रेणी व्यवस्थापकीय अधिकृत श्रेणी भनेको सङ्ख्या भनेको चाहिँ यहाँ दिएको छैन, केही भनेको छ। व्यवस्थापकीय श्रेणी मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर वा सो सरहको परीक्षा उत्तीर्ण भई बैंक तथा वित्तीय संस्थाको केन्द्रीय कार्यालयमा अधिकृत पदमा रही कम्तीमा 2 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ भनेको छ। अधिकृत श्रेणीको लागि मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक वा सो सरह उत्तीर्ण भई बैंक तथा वित्तीय संस्थाको केन्द्रीय कार्यालयमा अधिकृत पदमा रही कम्तीमा 3 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ भनेको छ। अर्को छ विज्ञापन नम्बर 2 मा खुल्ला प्रदेश प्रमुख भनेको छ। व्यवस्थापकीय अधिकृत श्रेणी भनेको छ, सङ्ख्या केही भनेको छ। व्यवस्थापकीय श्रेणीमा मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर वा सो सरह परीक्षा उत्तीर्ण भई बैंक वा तथा वित्तीय संस्थामा अधिकृत पदमा रही कम्तीमा 2 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ। साथै विभागीय कार्य अनुभव भएकालाई प्राथमिकता दिइनेछ भनेको छ। अर्को छ अधिकृत श्रेणीको लागि मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक वा सो सरह परीक्षा उत्तीर्ण भई बैंक तथा वित्तीय संस्थामा अधिकृत पदमा रही कम्तीमा 3 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ। साथै विभागीय कार्य अनुभव भएकालाई प्राथमिकता दिइनेछ भनेको छ। त्यसै गरी विज्ञापन नम्बर 3 मा खुल्ला अनुगमन अधिकृत भनेको छ। अधिकृत श्रेणी भनेको छ है। श्रेणीमा चाहिँ सङ्ख्यामा चाहिँ केही भनेको छ। मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक वा सो सरह परीक्षा उत्तीर्ण भई बैंक तथा वित्तीय संस्थामा शाखा प्रबन्धक रही कम्तीमा 3 वर्षको कार्य अनुभव भएको वा प्रवीणता प्रमाणपत्र वा सो सरहको परीक्षा उत्तीर्ण भई बैंक तथा वित्तीय संस्थामा शाखा प्रबन्धकमा कम्तीमा 5 वर्ष कार्य अनुभव भएको हुनुपर्नेछ भनेको छ। त्यसै गरी विज्ञापन नम्बर 4 मा शाखा प्रबन्धकको लागि भनेको छ यहाँ अलिकति सुपरभाइजर वरिष्ठ सहायक श्रेणी भनेको छ। श्रेणीमा चाहिँ सङ्ख्या चाहिँ केही भनेको छ। मान्यता प्राप्त विश्वविद्यालयबाट प्रवीणता
प्रमाणपत्र वा सुसरहको परीक्षा उत्तीर्ण भई बैंक तथा वित्तीय संस्थामा कम्तीमा 3 वर्षको कार्य अनुभव भएको वा मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक वा सुसरह परीक्षा उत्तीर्ण भई बैंक तथा वित्तीय संस्थामा कम्तीमा 2 वर्षको कार्य अनुभव हुनुपर्नेछ। साथै शाखा प्रमुख भई कार्य गरेकोलाई प्राथमिकता दिइनेछ भनेको छ। विज्ञान नम्बर 5 मा खुला क सहायक प्रशिक्षार्थी सहायक भनेर सहायक श्रेणी सङ्ख्या हुने चाहिँ केही के छ कनिष्ठ सहायकहरू एसइई वा सुसरह उत्तीर्ण भई लघु वित्तीय संस्थामा कम्तीमा 1 वर्ष कार्य अनुभव हुनुपर्नेछ अरे। प्रशिक्षार्थीहरू सहायक कम्तीमा एसएलसी वा सुसरह उत्तीर्ण भएको हुनुपर्छ भनेको छ। उमेर भनेको छ व्यवस्थापकीय श्रेणीमा 21 वर्ष पुरा भई 45 वर्ष ननागेको, अधिकृत श्रेणीमा 21 वर्ष पुरा भई 40 वर्ष ननागेको, सहायक श्रेणीमा 18 वर्ष पुरा भई 35 वर्ष ननागेको महिला उम्मेदवारको हकमा माथिल्लो उमेरको हदमा 5 वर्ष थप हुनेछ भनेको छ है। वित्तीय संस्थामा कार्यरत कर्मचारीहरूको लागि उमेर हद लाग्ने छैन। सबै पदका लागि मोटरसाइकल ड्राइभिङ गर्न सक्ने लाइसेन्ससहितलाई प्राथमिकता राखेको छ भनेको छ। नोटमा कर्मचारी आवश्यकता विज्ञापन आंशिक वा पूर्ण रूपमा रद्द गर्ने सम्पूर्ण अधिकार यस वित्तीय संस्थामा निहित रहनेछ भनेको छ है। यसरी ग्लोबल आइएमएलले खुलाएको छ। तपाईँहरूले पनि आफूलाई जागिर खान इच्छुक हुनुहुन्छ भने तपाईँहरूले पनि फारम भर्दा हुनेछ है, भर्नुहोला भन्न चाहन्छु। हवस् त, धन्यवाद। म अर्को भिडियोमा फेरि भेट्नेछौँ।